महानिर्देशकज्यू, सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सचिवज्यू, प्रिय पत्रकार मित्रहरू, सबैमा म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। आज म मङ्सिर 7 गते र 10 गतेको मन्त्री परिषदको निर्णयलाई मुख्य बुँदाहरूलाई म सार्वजनिक गर्न चाहन्छु। मन्त्री परिषदको मङ्सिर 7 गतेदेखि र 10 गतेको निर्णयहरू नेपाल सरकार कार्य सम्पादन 6औं संशोधन नियमावली 2077 स्वीकृत भएको छ र हामीले अर्थ मन्त्रालयकै प्रस्तावमा नवौं प्रवर्तन सुरुवाती पुँजी कर्जा प्रवाह कार्यविधि 2077 स्वीकृत भएको छ। परराष्ट्र मन्त्रालयको प्रस्तावमा कोरोना भाइरस कोभिड-19 महामारी सम्बन्धी आगामी डिसेम्बर 4, 2020 मा हुने संयुक्त राष्ट्रसङ्घ महासङ्घको विशेष अधिवेशनमा सम्माननीय प्रधानमन्त्रीको केपी शर्मा ओलीजीको नेतृत्वमा 13 सदस्यीय प्रतिनिधिमण्डल गठन भएको छ र त्यसमा हाम्रो अमेरिकामा रहेको प्रतिनिधि अमृतलाल राई, नायब स्थायी प्रतिनिधि घनश्याम भण्डारी लगायत व्यक्तित्वहरूलाई पनि त्यहाँ सहभागी हुनको निम्ति पनि स्वीकृत गरेको यहाँहरूको बिचमा राख्न चाहन्छु। त्यस्तै हामीले जिल्ला समन्वय समितिलाई पनि जिल्ला समन्वय समिति महासङ्घको कार्यालय सञ्चालनको निम्ति पनि केही अनुदान रु 15 लाख रुपियाँ दिने निर्णय पनि गरेको छ। यस्तै अन्य निर्णयहरूमा पनि हामीले सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयको निर्णय प्रस्तावमा विभिन्न गाउँपालिकाका भवनहरू वार्ड कार्यालय भवन निर्माण गर्नको निम्ति हामीले सरकारी जग्गा प्राप्तिको स्वीकृति प्रदान गर्ने पनि निर्णय गरेको छ। त्यस्तै 3 जना सचिवज्यूहरूको बढुवा भएको छ, जो बढुवाको नामहरू पनि हामीले वेबसाइटमा राख्ने नै छौँ। त्यस्तै राष्ट्रिय चिया तथा कफी विकास बोर्ड कर्मचारी प्रशासन विनियमले पनि 2077 स्वीकृत भएको छ। परराष्ट्र मन्त्रालयमै मित्र राष्ट्र कतारको सरकारले सद्भावना स्वरूप नेपाल सरकारलाई उपहार दिन लागेको 3वटा मर्सिडिज बेन्ज यी 180 मोडेलका कारहरू परराष्ट्र मन्त्रालयले प्राप्त गरी सरकारी प्रयोजनमा प्रयोग गर्न स्वीकृति दिने निर्णय पनि भएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको प्रस्तावमा सामाजिक सुरक्षा कोष लगानी कार्यविधि 2077 स्वीकृत गर्ने निर्णय भएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयकै प्रस्तावमा निजामती कर्मचारीहरूको आधिकारिक ट्रेड युनियनको निर्वाचन स्थगित गर्ने, अर्को मिति नतोकिन्जेलसम्म स्थगित गर्ने निर्णय पनि भएको छ। त्यस्तै हामीले पटक नेपाल सरकारले निर्णय गर्दै आएको निर्णय फेरि मङ्सिर 10 गतेको निर्णयमा पनि ऐतिहासिक जनआन्दोलन, सशस्त्र द्वन्द र तराई मधेसमा भएको आन्दोलनमा घाइते भई उपचार गर्नुपर्ने र शरीरमा गोली बोकेको, छर्रा बोकेका त्यस्ता व्यक्तिहरूको अहिलेसम्म पनि उपचार र त्यसका पहिचानहरू नभएका ती व्यक्तिहरूले पहिचान गर्नको निम्ति पनि सार्वजनिक सूचना जारी गर्ने र ती व्यक्तिहरूलाई नेपाल सरकारले सरकारी अस्पतालमा निःशुल्क उपचार गराउने निर्णय पनि गरेको छ। यो मङ्सिर 7 र 10 गते मन्त्री परिषदको मुख्य निर्णयहरू यहाँहरूको बिचमा मैले सार्वजनिक गरेँ र म यहाँहरूको बिचमा आज सार्वजनिक महत्त्वको विषयमा मैले नेपाल सरकारको तर्फबाट एउटा प्रेस विज्ञप्ति जारी गर्ने पनि उहाँहरूलाई अनुरोध गर्दै हामीले नेपाल सरकारले केही विषयमा ध्यान आकर्षण भएको छ र त्यससँग सम्बन्धित एउटा प्रेस विज्ञप्ति सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको तर्फबाट भन्दा नेपाल सरकारको तर्फबाट म यहाँहरूलाई प्रेस विज्ञप्ति मैले पूर्ण पाठ म यहाँहरूको बिचमा
पढ्नेछु। ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालको भ्रष्टाचार नियन्त्रणको सम्बन्धमा पुर्याउँदै आएको योगदानप्रति नेपाल सरकार सम्मान गर्दछ। भ्रष्टाचार अन्त्य गर्ने नेपाल सरकारको अभियानमा ट्रान्सपरेन्सी इन्टरनेसनलका प्रतिवेदनले सहयोग पुर्याओस् भन्ने चाहन्छ। तर उक्त संस्थाले हालै सार्वजनिक गरेको प्रतिवेदन पूर्णतः राजनीतिक पूर्वाग्रहबाट प्रेरित छ। प्रमाणित नभएका आधारहीन तथ्य तथ्याङ्क जुटाएर कुनै खोज अनुसन्धान बिनै मनोगत धारणाबाट अभिप्रेरित छ। सरकार र सत्ताधारी दललाई बदनाम गर्न खोज्ने प्रयास स्वरूप आएको यो प्रतिवेदनलाई नेपाल सरकार अस्वीकार गर्दछ। ट्रान्सपरेन्सी इन्टरनेसनल नेपाल र तिनमा आबद्ध व्यक्तिहरूको दलीय आबद्धता, तिनका स्वच्छता, निष्पक्षता कति भरपर्दो छ भन्ने कुरामा विश्वास गर्न सकिन्न। झन्डै 3 करोड नेपाली जनतामध्ये साँगुरो घेरामा सीमित रही 1000 व्यक्तिहरूसँग टेलिफोनबाट मनोगत धारणका आधारमा तयार गरिएको प्रतिवेदनको तथ्य तथ्याङ्क, त्यसको नमुना छनौट, समय र प्रतिवेदन तयार गर्दै लिएको सन्दर्भ सामग्रीले देशको छविलाई धमिल्याउने गरी प्रचार भइरहेको र तिनको खोज अनुसन्धान निष्कर्षहरू नियोजित आग्रह पूर्वाग्रहमा आधारित भएकोले उक्त प्रतिवेदनमा समेटिएका विषयवस्तुप्रति नेपाल सरकार असहमति राख्दछ। ट्रान्सपरेन्सी इन्टरनेसनलबाटै प्रकाशित प्रतिवेदनमा सम्माननीय प्रधानमन्त्रीज्यूबाट पटक पटकको औपचारिक तथा अनौपचारिक कार्यक्रममा गरेको भ्रष्टाचार विरोधीको प्रतिबद्धता र अभिव्यक्ति समेत उल्लेख छ। नेपाल सरकारको नीति तथा कार्यक्रमले डिजिटल फ्रेमवर्क नीति कार्यान्वयनमा ल्याएको छ। यसको कार्यान्वयनबाट भ्रष्टाचार नियन्त्रण तथा सार्वजनिक सेवा प्रवाह पारदर्शी र जवाबदेही हुने र पेपरलेस मा हुने विश्वास राख्दछ। सो प्रतिवेदनमा सहभागी 84% उत्तरदाताले विकासको काममा भ्रष्टाचार बाधक रहेको देखाउनुले पनि नेपाली जनता भ्रष्टाचारको सन्दर्भमा सचेत र जानकार रहेको छ तथा 62% उत्तरदाताले सरकारको भ्रष्टाचार नियन्त्रण गर्ने निकायहरूको प्रभावकारिता र अभियानमा राम्रो कदम लिएको भन्ने उल्लेख छ। यही ट्रान्सपरेन्सी इन्टरनेसनलकै तत्कालकै प्रतिवेदनमा पनि नेपाल चाहिँ 62% जनताहरू चाहिँ भ्रष्टाचार विरोधी सरकारको अभियानमा सफल कदम हो भन्ने प्रशंसा पनि सरकारको गरिएको यही ट्रान्सपरेन्सी इन्टरनेसनलकै रिपोर्टमा पनि छ। यो कुराले भ्रष्टाचार नियन्त्रणको सन्दर्भमा सरकार दृढ रहेको र सरकारका निकायले प्रभावकारी रूपमा कार्य गरिरहेको पुष्टि हुन्छ। भ्रष्टाचार नियन्त्रण र अन्त्यको लागि सरकारले विभिन्न ऐन नियम र कानुनलाई संशोधन गर्न प्रस्ताव तयार गरेको छ। भ्रष्टाचारमा संलग्न भएकाहरूलाई कारबाही गरेको, दण्ड जरिमाना गरेको र मुद्दा चलाएको र उल्लेखनीय र प्रशंसनीय उदाहरण गरेको र यही आर्थिक वर्षमा मात्रै सबैभन्दा उल्लेखनीय 2 लाख करिब 2 अरब 78 करोड बिगोलिएको धेरै व्यक्तिहरूलाई नेपालकै इतिहासमा मुद्दा चलाएका, कारबाही गरेको हाम्रो उदाहरण पनि छ। ट्रान्सपरेन्सी इन्टरनेसनलकै करप्सन पर्सेप्सन इन्डेक्सको सन् 2018 को प्रतिवेदनमा नेपाल 124औं स्थानमा थियो। तर 1 वर्षको अवधि नपुग्दै सन् 2019 को प्रतिवेदन नेपाललाई 11 स्थानमाथि उकाल्दै 113औं स्थानमा देखाएको छ। यो तथ्यले पनि ट्रान्सपरेन्सी इन्टरनेसनलको हालै सार्वजनिक प्रतिवेदन आफैमा सरकारप्रति पूर्वाग्रही देखाउँछ। यसको अर्थ हामी सन् 2018 को प्रतिवेदन र त्यो 19 को प्रतिवेदनले चाहिँ नेपाल विश्वको यो ट्रान्सपरेन्सी इन्डेक्सको एउटा प्यारामिटरमा 124 स्थानबाट 113 स्थानमा 13
11 स्थानमाथि चाहिँ हामी प्रोग्रेस छ। तर त्यही 1 वर्ष नपुग्दै ट्रान्सपरेन्सी इन्टरनेसनलकै अहिलेको तत्काल जारी रिपोर्ट चाहिँ के भन्छ भने नेपाल चाहिँ एसियाकै भ्रष्टाचारको पहिलो मुलुक देश भनेर चाहिँ भन्छ। त्यसैले यो आफैमा विवादित छ। यो छोटो अवधिमा किन यस्तो हुनु पुग्यो? हामी ट्रान्सपरेन्सी इन्टरनेसनलको यो रिपोर्टप्रति पनि हाम्रो प्रश्न यस अर्थमा रहेको हो, यो आफैमा विवादित छ, पूर्वाग्रही छ भन्ने कुरोमा पनि। त्यसकारण नेपाल सरकार यो तथ्याङ्क र यो प्रतिवेदनप्रति असहमति र अस्वीकार गर्दछ भन्ने कुरो हामी तथ्यबाट नै प्रमाणित गर्न खोजेका हौँ। ट्रान्सपरेन्सी इन्टरनेसनलका साथै विश्व सूचाङ्कले पनि नेपालका विविध क्षेत्रमा सुधार हुँदै आएको देखाएको छ। वर्ल्ड जस्टिस प्रोजेक्टको सर्वेक्षणले नेपाल रुल अफ ल इन्डेक्स 2020मा दक्षिण एसियामा सुशासनको पक्षमा पहिलो स्थान देश हो देखाएको छ, हो पनि। यसै गरी व्यापार व्यवसाय र लगानीबारे प्रकाशित प्रतिवेदनले सन् 2018मा 110औं स्थानमा रहेकोमा नेपाल सन् 2019मा 94औं स्थानमा उक्लिएको र यसले नेपालमा व्यापार व्यवसाय र लगानी मैत्री वातावरण अनुकूल बन्दै गएको विश्व सूचाङ्कले देखाइरहेको छ। यस्तै विश्व आर्थिक मञ्चले 153 मुलुकमा रहेको अध्ययनले विश्व लैङ्गिक समानताको अवस्थामा सुधार हुँदै गएको देखाएको छ। सन् 2019मा 105औं स्थानमा रहेको नेपाल 4 स्थानमा माथि उक्लाउँदै सन् 2020मा 101औं स्थानमा र दक्षिण एसियामा दोस्रो स्थानमा छ। यसै गरी मानव विकास सूचाङ्कमा समेत नेपाल 149औं स्थानबाट 2 स्थानमाथि उक्लाउँदै 147औं स्थानमा पुगेको छ। नेपालमा स्थायी सरकार बने पश्चात प्रकाशित प्रतिवेदन तथा विश्व सूचाङ्कले नेपालको अवस्थालाई सुदृढ र आशावादी हुँदै गएको देखाएको छ। तर सरकारको विरुद्धमा मिसनका आधारमा तयार गरिएको प्रतिवेदन, प्रचार सामग्री र विषयवस्तुले समाजमा निराशा र भ्रम छर्ने प्रयास कुन उद्देश्यले भइरहेको छ भन्नेमा सरकार सचेत छ। स्थिरता, विकास र समृद्धिका लागि वर्तमान सरकार दृढतापूर्वक लागिरहेको बेला पछिल्लो समय मुलुकको संवैधानिक प्रणाली, लोकतन्त्र र कानुनी शासनको विरुद्ध जनतालाई भड्काउने प्रयास भइरहेको छ। प्रतिक्रियावादी र पुनरुत्थानवादीहरूको यस्ता खालका भड्काउ गतिविधिमा संलग्न र सहभागी नहुन आम जनसमुदायलाई आग्रह गर्दै नेपाल सरकार समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय सङ्कल्प पुरा गर्न सो दिशामा लाग्न सबैमा हार्दिक अपिल गर्दछ। नेपाल सरकार प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङ। यहाँहरूको बिचमा यो प्रेस व्यक्ति हामी तुरुन्तै ओस्यापमा राख्नेछौँ। यसको हामीले केही त्यस्ता प्रिय पत्रकारहरूको आफ्नो कुनै त्यस्तो छ जिज्ञासा छ भने यो प्रेस विज्ञप्ति मार्फत यहाँहरूलाई आफ्नो कुरो राख्न सक्नुहुनेछ। हजुर। धन्यवाद छ पत्रकार मित्रहरू। विशेष त मैले प्रेस विज्ञप्ति मार्फत नै मैले कालिकाजीको प्रश्नप्रति म सम्मान गर्दै प्रेस विज्ञप्ति मार्फत नै यो कुरो प्रष्ट बनाइएको छ कि यहाँहरूको बिचमा मैले भन्नुपर्दाखेरि ट्रान्सपरेन्सी इन्टरनेसनलको रिपोर्टले नै मैले यहाँहरूलाई भने हामी सन् 2018को प्रतिवेदनमा नेपाल 124औं स्थानमा थियो। सन् 2019मा त्यही ट्रान्सपरेन्सी इन्टरनेसनल करप्सनको रिपोर्टले नेपाल चाहिँ 124औं स्थानबाट 113औं स्थानमा उसले उक्लियो।
प्रगति गर्यो। 1 वर्षको यो सन् 2020 को अहिलेको रिपोर्ट यति 1 वर्ष नपुग्दै आज नेपाल चाहिँ कसरी भ्रष्टाचारको विरुद्धमा लागेको होइन, भ्रष्टाचार गर्नेहरूलाई सम्मान्य प्रधानमन्त्रीले संरक्षण गरेको छ भन्ने आरोप लाउने आधार के त्यसलाई प्रमाणित कहाँ छ? आधारविहीन र प्रमाणित नभएका विषयवस्तुप्रति यो तथ्यहीन र राजनीतिक पूर्वाग्रहबाट भएको हो भन्ने कुरो पनि देखिन्छ। सँगै अहिले यही सन् 2020 कै यो रिपोर्ट जो ट्रान्सपेरेन्सी इन्टरनेसनलको रिपोर्टमा के देखिन्छ भने तपाईहरुले यसलाई अत्यन्तै यो आफैमा विवादित छ भने नेपालमा जुन 1000 झन्डै 3 करोड जनसङ्ख्यामा 1000 व्यक्तिलाई केबाट लिएको छ त भन्दा टेलिफोनबाट लिएको छ। को व्यक्तिलाई लियो भन्दाखेरि त सरकारको विरुद्धमा सरकारको प्रगतिबाट नचाहने ती सरकार विरोधी गतिविधिमा लागेका व्यक्तिहरूलाई जो 1000 व्यक्तिलाई लिएको छ त्यो पनि के को माध्यमबाट टेलिफोनबाट। ती व्यक्तिहरूबाट पनि के देखिन्छ भने 62% चाहिँ ती व्यक्तिहरूले पनि नेपालको सरकारका संयन्त्रले भ्रष्टाचार विरोधी गतिविधिको संयन्त्रले चाहिँ राम्रो काम गरेको छ भने यही प्रतिवेदनले व्यक्त गर्छ। सत्य कुरो त लुक्दैन नि, तर हाम्रा मिसनका रूपमा सरकारको विरुद्ध मिसनको रूपमा प्रचार सामग्री तयार गरेर प्रतिवेदन तयार गरेका चिजहरूलाई चाहिँ आज आएको हुँदाखेरि हामी यो प्रतिवेदनलाई हाम्रो समाजलाई, हाम्रा नेपाली जनतालाई, सरकारलाई बदनाम गर्ने र सरकारप्रति विद्वेष जगाउने र आरोपित गर्ने, कतै बाघ पनि कराउनु बाख्रा पनि हराउनु जस्तो दीपकजीले सोधेको क्वेसन जस्तै आज केही प्रतिक्रियावादी शक्तिहरू, पुनरुत्थानवादी शक्तिहरूले पनि शिर ठाडो पार्दै यो मौकामा सबै संयोगले यस्ता गतिविधिहरू त भएको होइन। त्यसैले यो प्रतिवेदनका कुन समयमा यो प्रतिवेदन तयार भयो? जुन जुलाईमा छ। त्यसैले त्यसबेला सरकार विरोधी अभियान निकै तीव्र गतिमा चलिरहेको थियो र सन्दर्भ सामग्री पनि केही प्रचार सामग्रीले तयार गरेकोलाई मात्रै सन्दर्भ सामग्री लिएको यही प्रतिवेदनले कुन कुनसँग लियो भने यही प्रतिवेदनले देखाउँछ। त्यसैले यी प्रमाणित नभएका हुँदाखेरि र तथ्यहीन भएको हुँदाखेरि र विश्व सूचकाङ्कमा नेपालको अरू प्रगति देखिने त्यही ट्रान्सपेरेन्सी इन्टरनेसनलको रिपोर्टले विश्व सूचकाङ्कमा यसको प्रगति छ भनेर देखाउने, अहिलेकै सूचनाले पनि 62% चाहिँ त्यो छ भन्ने, जनताहरूले चाहिँ सरकारले गरेका भ्रष्टाचार विरोधी अभियान राम्रो छ भनेर भन्ने, 84% जनता यही 1000मा 84% जनता चाहिँ नेपालमा विकासका विरोधी बाधक भनेको भ्रष्टाचार हो भनेर जनता सचेत हुने, त्यही जापानमा 47%ले मात्रै भ्रष्टाचार विरोधी त्यो आफ्नो मत राखेको छ। नेपालमा त्यो चेतना छ। त्यसैले यो प्रगति र यो उन्नति सरकारले गरेको यस्तो समृद्धिको यो यात्रालाई अस्वीकार गर्ने सरकार विरोधी तत्त्वहरूबाट भएका कुरोलाई हामी यो अस्वीकार गर्छौँ र यो प्रतिवेदन तयार गर्ने नेपालको ट्रान्सपेरेन्सी इन्टरनेसनलका प्रमुख पनि राजनीतिक एउटा दलीय आबद्धता र खुलेआम राजनीतिक रूपमा चाहिँ चिनिएको ब्रान्डेड व्यक्ति भएको हुँदाखेरि पनि यो प्रतिवेदन नेपाल सरकारले असहमति र अस्वीकार गरेको हो। र जहाँसम्म हाम्रो जसरी केही अहिले सरकारको विरुद्धमा अथवा त्यस्ता गतिविधिहरू छन्, हामी नेपालको एउटा संहिता, नेपालको संहिता प्रणाली, नेपालको स्थिर सरकार, नेपालको विकासका कुनै विरुद्धमा जुन जस्तो गतिविधिहरू भइरहेको छ, शिर ठाडो पारेको छ, नेपाल सरकार त्यसमा सचेत छ र हामीले आह्वान पनि गरेका छौँ यसमा कुनै पनि यस्तो गतिविधिमा नलाग्न, सहभागी नहुन नेपाल सरकार आह्वान पनि गर्दछ र त्यस्तो गतिविधिप्रति सचेत रहन हामी सबै नेपाली जनता, सबै राजनीतिक पार्टी, सबै नागरिक समाज,
सबै पत्रकारहरूलाई पनि यो सङ्कटको घडीमा हामी सबै एकताबद्ध भएर अगाडि बढ्नको निम्ति आह्वान पनि गर्दछौँ र प्रश्नहरूको उत्तर यति नै भएको हुनसक्छ। त्यसैले म सबै पत्रकार मित्रहरूलाई धन्यवाद व्यक्त गर्दै सबै सहभागी सचिवज्यू र सहसचिवज्यूहरू, सबै मन्त्रालयका मन्त्रीका सचिवालयका साथीहरू, हाम्रा प्रेस विज्ञ साथीहरू सबैप्रति पनि धन्यवाद व्यक्त गर्दै यो आजको पत्रकार सम्मेलन यही समापन भएको म अनुरोध गर्न चाहन्छु। धन्यवाद।